चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्ट्जको चितवन बहसमा आज पनि म यमन उपस्थित भइसकेको छु। आज पनि हामी एउटा कुरामा बहस गर्नेछौँ र रत्ननगर महोत्सव 2078 यही पुस 27 गतेदेखि माघ 8 गतेसम्म हुन गइरहेको छ र आज पनि हामी यसकै विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। यसकै वरिपरि रहेर हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ रत्ननगर महोत्सव 2078मा टिकट व्यवस्थापन समितिका संयोजक र रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र 2064को मूल समिति संयोजक पनि रहनु भएको थियो। उहाँ हुनुहुन्छ नारायण काजी श्रेष्ठज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, हजुरलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? आराम। अचेल केमा व्यस्त सर, के गर्दै हुनुहुन्छ? अब अचेल त अब यही महोत्सव लागि छ क्या अरे। हामी पूर्व अध्यक्षहरूलाई पनि जिम्मेवारी दिएको छ। अब अहिले यो सायद कोभिड र अलि सङ्क्रमणकालको अवस्था, यो कोभिडको कारणले गर्दाखेरि हामी पूर्व अध्यक्षहरू पनि अलिकति लाग्नु पर्यो, किनकि अब यो महोत्सव नै को तयारी चाहिँ अलिक ढिलो सुरु भयो। पहिला योभन्दा धेरै छिटो सुरु हुन्थ्यो सर? कस्तो थियो पहिलाको? पहिला 3-4 महिना अगाडिदेखि हामी चाहिँ नि महोत्सवमा स्पोन्सरहरू खोज्ने, अनि मुख्य प्रायोजकहरू खोज्ने, अनि त्यस्तै प्रवर्धकहरू खोज्ने कामहरू, त्यसपछि हामीले यो सरकारी निकायहरू मन्त्रालयबाट चाहिँ नै स्पोन्सरहरू खोज्ने कामहरू हुन्थ्यो। अब अहिले हाम्रो एकदम छोटो समयमा लगभग एक महिना जस्तो अवधिमा हामीले सम्पूर्ण तयारीहरू गर्नुपर्ने भएको हुनाले हामी पूर्व अध्यक्षहरूलाई पनि यसमा चाहिँ नै प्रत्यक्ष रूपमा संलग्न गराइएको छ। हामीलाई खुसी नै लागेको छ। हामी पूर्व अध्यक्षहरू पनि महोत्सवलाई कसरी व्यवस्थित र सभ्य र भव्य गर्ने भनेर हामी लागेका छौँ। एउटा जिम्मेवारी हामी सबैले पाएका छौँ। यो टिकट व्यवस्थापन समितिको बारेमा पनि हामी एकैछिनमा कुरा गर्नेछौँ सर। त्योभन्दा अगाडि चाहिँ मलाई अलिकति अरू कुराहरू पनि जोड्न मन लाग्यो। 2064मा मूल समिति संयोजक हुनुहुन्थ्यो सर? हजुर। उद्योग वाणिज्य सङ्घमा कहिलेदेखि आबद्ध हुनुहुन्छ सर हजुर? म लगभग भनौँ न यो 57 सालबाट हाम्रो महोत्सव सुरु भयो। लगभग भनौँ यो पहिला हामी यो रत्ननगर उद्योग वाणिज्य सङ्घ चाहिँ नै व्यापार सङ्गठनको नाममा थियो। त्यसपछि हामी 2-4 जना साथीहरू मिलेर यो 2000 लगभग कुन सालमा ठ्याक्कै याद भएन, अनि त्यसपछि बहुत निष्क्रिय अवस्थामा थियो उद्योग वाणिज्य सङ्घ। त्यसपछि हाम्रो आदरणीय दाजु गोपाल कर्मचारीज्यूको सक्रियतामा हामीले होइन अब उद्योग वाणिज्य सङ्घ नै स्थापना गर्नुपर्छ भनेर हामीले चाहिँ नै यहाँका विभिन्न पेसामा संलग्न विभिन्न पेसा गर्ने साथीहरूकोबाट प्रतिनिधित्वमूलक हुने गरिकन हामीले एउटा तदर्थ समिति गठन गऱ्यौँ होइन। त्यसपछि रत्ननगर नगरपालिका घोषणा भइसकेपछि सो सँगसँगै हामी चाहिँ नि यसलाई चाहिँ आधिकारिक रूपमा उद्योग वाणिज्य महासङ्घमा पनि दर्ता भएर अनि व्यापार सङ्गठनबाट रत्ननगर उद्योग वाणिज्य सङ्घ चाहिँ भएको हो। सर, त्यो बेलाको उद्योग वाणिज्य सङ्घ र अहिलेको रत्ननगर उद्योग वाणिज्य सङ्घ, यो दुईटालाई हेर्दाखेरि हजुरलाई कस्तो लाग्छ सर? त्यो बेलाको र अहिलेको त धेरै नै फरक भइसकेको छ। त्यो बेलामा हाम्रो जुन यो लौरी घोल्नी र एउटा पुरानो हाम्रो बुवाहरूले, हाम्रा अग्रजहरूले चाहिँ नै व्यापार सङ्गठनको रूपमा चलाउँदाखेरि को अवस्थामा त्यसपछि फेरि निष्क्रिय भएको त्यो एउटा भवन थियो त्यहाँ, त्यो पनि ढुसी लागेको पुरै खण्डहर जस्तो भएर बसेको थियो। अनि हामीले एउटा चाहिँ नि तदर्थ समिति गठन गरिसकेपछि हामीले त्यो बन्द भएको भवनको ढोकाहरू खोलेर हेरेपछि त्यो थोत्रो टिनको दराज, थोत्रो टेबल कुर्सी यस्तैहरू थियो। त्यो पनि खिया लागेको, कुर्सी पनि पुरा खिया लागेको, केही थिएन। अनि हामीले त्यस बेलामा हामीसँग कुनै फन्ड पनि थिएन, आम्दानीको कुनै स्रोत पनि थिएन। उद्योग वाणिज्य सङ्घ स्थापना गर्नुपर्छ भनेर लाग्यौँ। अब त्यसमा अनि
एउटा चाहिँ नि स्वयंसेवकको रूपमा एउटा सचिवलाई हामीले नियुक्ति गऱ्यौँ, निरज श्रेष्ठलाई, हजुर हजुर होइन। अनि उहाँ अलिकति लेखन शैलीमा चाहिँ उहाँ अलिक पोख्त हुनुहुन्थ्यो त्यो बेलादेखि। अनि उहाँलाई चाहिँ नि सक्रिय गरायौँ। अनि त्यसपछि त्यो भवनमा धेरै सामानहरू, डकुमेन्टहरू, कागजपत्र केही राख्नुपर्ने अवस्था थिएन। अनि त्यो बेलामा विश्व मल्ल अध्यक्ष हुँदाखेरि त्यसपछि हामीले अध्यक्ष चुन्यौँ, तदर्थ समिति बनायौँ। अनि चाहिँ नि त्यो अफिसको कागजहरू जति झोलामा बोकेर सबै घरमा ल्याएर राख्थ्यौँ हामीले। अनि त्यहाँ पछि बिस्तारै त्यहाँ सचिवालय स्थापना गरिसकेपछि अनि हामीले एउटा नियमित रूपमा बैठक बस्ने, कार्ययोजनाहरू बनाउने कामहरू हामी चाहिँ नि सङ्गठित व्यवसायहरू सङ्गठित हुँदै आयौँ। आइसकेपछि हामीले यो च्याम्बरको अभियानमा एउटा भुल्नै नसकिने नाम भनेको हाम्रो हरिहर सुवेदी सर, उहाँ चाहिँ नि जिटिजेडको हुनुहुन्छ होइन। उहाँले नेपालभरिकै च्याम्बरहरूलाई अगाडि बढाउन, मुभमेन्ट बढाउनलाई उहाँको ठुलो भूमिका रहने कुरा हामीले थाहा पायौँ। त्यसपछि उहाँलाई हामीले आमन्त्रण गरेर हाम्रो सचिवालय देखायौँ। देखाइसकेपछि उहाँले चाहिँ तपाईँहरूको अनि हामीले गर्नुपर्ने कामहरू 2-4वटा कुराहरू इङ्गित गराउनु भयो। सर्वप्रथम त तपाईँहरूले यो सचिवालयलाई सक्षम बनाउनुपर्छ। यो ढुसी परेको यस्तो दराज राखेर सचिवालय चल्दैन, तपाईँहरूको उद्योगवाणीसँग चल्दैन। म फेरि अर्कोचोटि आउँदाखेरि चाहिँ यहाँको रूपरङ चाहिँ फेरिनुपर्छ भनेर भन्नुभयो। र ठिक छ भनेर त्यसपछि हाम्रो आदरणीय दाजु गोपाल कर्मचार्य, विश्व मल्ल, हामी सबै लागेर अनि हामीले चाहिँ नि त्यसको चाहिँ नि पुरै व्यवस्थित गर्ने, अब अरू नभए पनि कमसेकम मिटिङ हल एउटा, त्यसपछि एउटा सचिव बस्ने, एउटा अध्यक्ष बस्ने कुर्सी, एउटा टेबल, दराज बिस्तारै हामीले रङरोगन गरेर यताउति गरेर अलिकति बस्न हुने। त्यसपछि उहाँ आउनुभयो। उहाँ आउनुभएपछि धेरै प्रभावित हुनुभयो। छोटो समय 2-3 महिनामै आउनुभयो उहाँ। आउँदाखेरि हाम्रो त्यो अलिकति त्यहाँ हाम्रो चेन्ज देखेपछि उहाँ प्रभावित हुनुभयो। ल अब तपाईँहरूलाई च्याम्बर कसरी अगाडि बढाउने र कुन सिस्टमबाट बढ्ने, तपाईँहरूको चाहिँ नि अध्यक्षको भूमिका के हो, महासचिवको भूमिका के हो, उपाध्यक्षको भूमिका के हो, यस विषयमा तपाईँहरूले गर्नुपर्ने काम के हो र तपाईँहरूको सोच के छ भन्ने विषयमा एउटा प्लानिङ वर्कसप गर्नुपर्छ। त्यसको लागि 2 दिन टाइम लाग्छ भनेर भन्नुभयो। त्यसपछि चाहिँ बल्ल प्लानिङ वर्कसप भयो। त्यसपछि प्लानिङ वर्कसप पनि उहाँले यस्तो स्ट्रिक्टली गर्ने भयो कि यहाँभन्दा टाढा, हामीले त्यो बेला जहाँसम्म लाग्छ सौरामा गऱ्यौँ जस्तो लाग्छ मलाई। ताकि उहाँको एउटा रुल्स चाहिँ कस्तो भने जब त्यो प्लानिङ वर्कसपमा सहभागी भइसकेपछि बिचमा फोन गर्ने, त्यहाँबाट निस्केर जाने एउटा अनुशासनहीनता उहाँले पटक्कै मन पराउनु हुँदैन कि। फेरि उहाँले त्यो कुरो कमिटमेन्ट गराएर हामीलाई प्लानिङ वर्कसप सुरु गराउनु भयो। त्यसपछि हामीले चाहेको उद्योग वाणिज्य कस्तो हो, के हो, हाम्रो चाहिँ आवश्यकता के हो, चाहना के हो भनेर हामीले एउटा चाहिँ नि प्लान गऱ्यौँ। अनि त्यसको उहाँले एउटा डेट पनि फिक्स गरिदिनु भयो। यो डेटमा यो गर्ने जिम्मेवारी समेत तोकेर। अनि उहाँले हामीलाई त कस्तो भने एक्जाम दिएको जस्तो कि पढाउनु भएको जस्तो, म अर्कोचोटि आउँदा तपाईँहरूले यो कुन डेटमा आउँछु त्यो डेटमा आउँदाखेरि त्यो काम चाहिँ पुरा गर्नुपर्छ भनेपछि हामी त अब पुरै जिम्मेवारीबाट लादियौँ नि त होइन, अब त गर्नै पर्यो भनेपछि उहाँले त्यसरी हामीलाई एउटा टार्गेट दिएर काम गरेपछि हाम्रो चाहिँ अलिकति सङ्घले गति लियो। त्यसपछि भवन बनाउनेतिर लाग्यौँ। भवन बनाउने पनि जिम्मा हामीलाई दियो। त्यसपछि उहाँलाई हामीले प्रत्येकचोटि जुन नयाँ कार्य समिति आइसकेपछि 3-3 वर्षमा हामीले प्लानिङ वर्कसप गर्छौँ। अब अहिले त उहाँको अलिकति उमेर पनि भयो। अहिले हामी रिसोर्स पर्सन चाहिँ अरू नै खोजेर हामी प्लानिङ चाहिँ गर्छौँ। त्यो प्लान अनुसार उद्योग वाणिज्य जान्छ। त्यो प्लान अन्तर्गत अहिले हामी महोत्सव चाहिँ गर्दैछौँ। यो पोस त्यो बेला त्यति अनुशासित भएर लागि थियो र आज रत्ननगर उद्योग वाणिज्य सङ्घ यो अवस्थामा सकियो। हजुर व्यवसायीको लागि रत्ननगर उद्योग वाणिज्य सङ्घ होइन सर? हजुर, पुरै व्यवसायीको लागि हो। अब बिचमा चाहिँ एकचोटि जनप्रतिनिधि नभएको अवस्थामा यसले स्थानीय विकास निर्माण कार्यक्रमहरूमा पनि
अग्रसर भएर विकास निर्माण कार्यहरू पनि गर्नु पर्यो। जुन बेलामा जनप्रतिनिधिहरू थिएन त्यो बेलामा अब व्यवसायहरूकै माग अनुसारले कुनै ठाउँमा पुल बनाउनु पर्यो, कुनै ठाउँमा बाटो बनाउनु पर्यो, त्यस्तो कामहरू पनि गर्नुपर्ने अवस्था आएको थियो। त्यो बेलामा गऱ्यो पनि उद्योग वाणिज्यसँग एउटा जस्तै चुनौतीको पनि सामना गर्न सक्छ होइन, समय परिस्थिति अनुसार भनेर। अब अहिले कोरोनाको सङ्क्रमणको बेलामा पनि महामारीको बेलामा पनि गर्न सक्छ, महोत्सव गर्न सक्छौँ भनेर जस्तै अब चितवन उद्योग वाणिज्य सङ्घ पनि लागेको छ। रत्नगर उद्योग वाणिज्य सङ्घ त आफ्नो कार्यकालभित्रै परेको एउटा योजना हो, कार्यक्रम नै हो, त्यसलाई नगर्ने कुरै भएन। हामीले विभिन्न समयमा विभिन्न किसिमका धेरै समस्याहरू भोग्छौँ, चुनौतीहरू आउँछ। चुनौतीहरूलाई हामीले चाहिँ प्रत्येक टिमचोटि आएका कार्य समितिहरूले चुनौतीबाट भाग्ने भन्दा पनि चुनौतीलाई अवसरको रूपमा लिएर कार्यहरू सफल गर्दै आइरहेको छ। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर महोत्सव 2078मा टिकट व्यवस्थापन समितिका संयोजक र रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नारायण काजी श्रेष्ठज्यूसँग हामी कुराकानीकै क्रममा छौँ। सर, यो महोत्सवकै कुरा गर्दाखेरि सर अहिले मलाई यो कुरा अलिकति जोड्न मन लाग्यो। थुप्रै महोत्सवहरू एकैचोटि हुँदैछन्, 3-4वटा लगभग। खिचरा महोत्सव, गडौली पनि लगभग हुँदैछ क्यारे, अनि चितवन महोत्सव झन् सँगैसँगै नै छ। यो सबै भइरहँदा पनि रत्ननगर महोत्सव विशेष छ, यहाँ अवलोकनकर्ता आउनु नै हुन्छ भन्ने कुरा, त्यो विश्वास कसरी छ सर? हामीलाई रत्ननगर महोत्सवमा दर्शकहरू आउँछ भनेर हामीलाई विश्वस्त छौँ, हामी विश्वास गर्छौँ। अब यसमा 2-3वटा कारणहरू छन् कि अब जस्तै विगतमा भएका रत्ननगर महोत्सवहरूलाई पनि हामीले यसो ध्यान दिने, मध्यनजर गर्ने हो भने हामीले एउटा आयोजकहरूले हामीले यो कुरालाई बुझेका छौँ कि हाम्रो दर्शक भनेको पूर्व चितवन नै हो होइन। पश्चिम चितवनबाट हाम्रो त्यही 5-10% दर्शकहरू नै हो। अब हाम्रो 80-90% दर्शकहरू पूर्व चितवनमै हो होइन, जसले गर्दाखेरि अब हाम्रो 10% दर्शक घट्ला, धेरै घट्यो भने होइन। नत्र भने हाम्रो पूर्व चितवनको दर्शकहरू चितवन उद्योग वाणिज्य सङ्घमा भन्दा पनि हाम्रो रत्ननगर महोत्सवमा आबद्ध छन् बढी। यहाँका सङ्घ संस्थाहरू, यहाँको अब उद्योग वाणिज्य सङ्घहरू पनि हामीले यो महोत्सवमा उहाँहरूलाई पनि समेटेका छौँ, मूल समितिमा राखेका छौँ। धेरैजना यहीँ आबद्ध हुनुहुन्छ पूर्व चितवनमै, जसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ दर्शकको कमी हुँदैन। अब अस्ति हामीले शोभायात्राको एउटा बैठक गर्दाखेरि त्यहाँको उपस्थिति हेर्दाखेरि हाम्रो त्यो शोभायात्रादेखि नै रत्ननगर महोत्सव जुन हुने क्रममा पनि हाम्रो दर्शक त्यस्तै किसिमले फ्लो हुन्छ जस्तो हामीलाई एकदम विश्वास लागेको छ। हामीलाई दर्शक कम हुन्छ भने हामीलाई चिन्तै छैन। हामीलाई त जसरी हुन्छ नयाँ कुरा दिनु पर्यो, व्यवस्थित हुनु पर्यो, सभ्य हुनु पर्यो। र अहिले सङ्क्रमणको कोरोनाको बेलामा कसरी चाहिँ नि सुरक्षित किसिमले दर्शकहरूलाई भित्राउने, प्रदर्शकहरूलाई कसरी व्यवस्था मिलाउने भन्ने कुरामै हामी चाहिँ नि एकदम चिन्तित छौँ। अब अहिले सुरक्षाको उपायहरू पनि अपनाउनु पर्ने, जस्तै यो कोरोनाको कारणले गर्दाखेरि अब यहाँले यसभन्दा अगाडि पनि धेरै स्टेरिङ कमिटीका सदस्यहरूसँग इन्टरभ्यू लिनुभयो। अब उहाँहरूले कुरा राख्नुभयो कि रहेन, तर मैले एउटा कुरा भन्न खोजेको, अहिले हामीले यो कोरोनाको महामारीको अवस्थामा चाहिँ हामीले सुरक्षाका सोसियल डिस्टेन्सको कुरा, मास्कको कुरा, अनि सेनिटाइजर गर्ने कुराहरू स्टल पनि घटाइएको छ, सोसियल डिस्टेन्स होस् भनेर। र हामी टिकट सँगसँगै एउटा मास्क पनि दिने हाम्रो उपाय व्यवस्था गर्ने हामी चाहिँ लागेको छौँ। टिकट व्यवस्थापनको भएको हुनाले टिकटसँगै एउटा मास्क पनि होइन, अनि उहाँहरूलाई गेटमा छिर्नुभन्दा अगाडि उहाँलाई सेनिटाइज गर्ने ट्याङ्कबाट एउटा स्वास्थ्य मापदण्ड पनि पुरा गर्दै हामी चाहिँ नि यो सुरक्षित किसिमले भव्य तरिकाले हामीले चाहिँ नि महोत्सव सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। सर, अब एकैछिन विषयवस्तुमा हामी टिकट व्यवस्थापन सम्बन्धी हामी कुराकानीमा छिर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हजुरको अनुभव अलिकति सुन्न मन लाग्यो सर मलाई। 2064 सालको मूल समिति संयोजक, हजुर त्यो बेलाको अनुभव कस्तो रह्यो सर?
कस्तो थियो त्यो बेलाको महोत्सव, कसरी सम्पन्न गरियो, त्यस विषय छोटो छोटो कुराकानी गरौँ न सर। हामीले रत्नगर महोत्सव 2057 सालदेखि दसैँ मेलाबाट सुरुवात भएको हाम्रो यही रेडियो चितवनको अगाडिपट्टि जुन अहिले रहेको खाली चौरमा लिजमा लिएर त्यहाँबाट हामीले सुरुवात गरेको हौँ। अनि त्यसपछिको दोस्रो वर्षदेखि हामीले रत्नगर महोत्सव भनेर हामीले यो स्कुलको चौरमा हामीले सुरु गऱ्यौँ। नेपालमा हामीको प्राङ्गणमा सुरु गऱ्यौँ। त्यस क्रममा ठेगी नसक्नु भयो होइन। दर्शकहरूको फ्लो यति हुने कि हामीलाई त त्यो एक किसिमको स्टलै भत्किने अवस्था अब यो सबैले देखिराख्नु भएको थियो होइन। अनि हामीलाई अर्को फेरि अब हामी त रत्नगर नगरपालिकाको एउटा नगर स्तरीय उद्योग वाणिज्य सङ्घ पनि भएको हुनाले हामीले यो समग्र नगरको उद्योग र व्यवसाय प्रवर्धन गर्नुपर्ने, अलिक विस्तार गर्नुपर्ने, क्षेत्रहरू विस्तार गर्नुपर्ने क्रममा हामीले टिकोलीमा सुरु गऱ्यौँ। त्यसपछि हाम्रो महोत्सवले एक किसिमको फड्को नै मार्यो होइन। स्टल सङ्ख्यादेखि लिएर दर्शकहरू आउने कुराहरू हरेक कुरोमा फड्को मार्यो। अब त्यो बेलाको महोत्सव 64को महोत्सव मैले गर्ने म संयोजक हुँदाखेरि आयोजना गर्दाखेरि मैले पनि ठुलो समस्याहरू भोग्नु परेको थियो। जुन बेलामा कि एउटा दुर्घटनै घट्यो होइन। एउटा हामीले यो परेवाकोटलाई पर्यटकीय रूपमा चाहिँ नै प्रवर्धन गर्ने भन्ने हामीले साथीहरूको सल्लाह र यो चौरालाई पर्यटन चौरामा आएका पर्यटकहरूको स्टे लम्ब्याउनको लागि हामीले एउटा डेस्टिनेसन तय गरौँ भनेर उसमा एउटा दुर्घटनै भयो। यसमा एउटा पत्रकार साथी पनि घाइते हुनुभएको थियो। हाम्रो साथी स्वर्गीय जगत कृष्ण प्रजापति पनि त्यसै क्रममा घाइते हुनुभयो। ठ्याक्कै महोत्सवको मुखैमा आएर त्यो घटना घट्यो। त्यही पनि हामी विचलित भएनौँ। हामीले ठिक ठाउँमै हामीले ठिक समयमै हामीले महोत्सव सुरु गऱ्यौँ। तोकिएकै समयमा र तोकिएकै समयमा अब विघ्न बाधा समस्याहरू त त्यो बेलामा आउँछ। त्योभन्दा अगाडि पनि धेरै द्वन्द्वकालमा पनि हामीले महोत्सव गरेकै हौँ। त्यति बेला पनि धेरै किसिमको चुनौती समस्याहरू आएका थिए। जस्तै समस्या चुनौतीहरू आए पनि हामी एकजुट भएर समस्यासँग लड्ने भएको हुनाले हामीले प्रत्येक महोत्सव चाहिँ जस्तोसुकै अवस्था परिस्थितिमा पनि हामीले सम्पन्न गर्दै आएका छौँ। सर मलाई यसमा एउटा कुरा जोड्न मन लाग्यो सर। परेवाकोटलाई जुन लक्ष्य अनुरूप त्यो दिन गइयो, जसरी दुर्घटना एउटा दुःखद दुर्घटना भयो, त्यो लक्ष्यको नजिक पुग्नको लागि, त्यो लक्ष्यमा पुग्नको लागि त्यसपछि के कस्ता प्रयासहरू भयो सर? त्यसमा कस्तो कामहरू केही भइरहेका छन् सर? त्यसमा जुन लक्ष्यको लागि त्यसपछि हामीले त्यो परेवाकोटलाई पर्यटकीय रूपमा प्रवर्धन गर्नको लागि त्यसपछिका महोत्सवहरूमा हामीले स्टलहरू राखेर होइन, अनि त्यसपछि स्टेजबाट र त्यहाँको स्टलहरू राखेर त्यहाँको लायक कुराहरूलाई हामीले दर्शक सामु चाहिँ नि एउटा राखेर हामीले चाहिँ अगाडि बढाउनलाई कोसिस गरेका थियौँ। अनि त्यसपछि के भयो भन्दाखेरि नगरपालिका भइसकेपछि खैरेनी नगरपालिका त्यो सायद त्यो चाहिँ राप्ती नगरपालिका भइसकेपछि अब त्यो नगरपालिका नै अर्को पर्न गयो होइन। त्यस क्षेत्रमा गएर अब हामीले त्यो ठाउँको प्रवर्धन गर्नको लागि हामी प्रत्यक्ष रूपमा अप्ठ्यारो भयो। तर अब हामीले भनौँ न रत्ननगर र राप्ती नगरपालिकाहरूको चाहिँ समग्र विकास गर्दै होइन, नगरपालिकाहरूको बिचमा समन्वय गराएर त्यस ठाउँमा चाहिँ पर्यटकीय प्रवर्धन गराउनको लागि प्रत्येक मिटिङहरूमा बैठकहरूमा हामीले यो कुराहरू उठाउँदै गर्दैछौँ। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र अहिले रत्ननगर महोत्सव 2078 जुन यही पुस 27 देखि माघ 8 गतेसम्म हुँदैछ, त्यसमा टिकट व्यवस्थापन समितिका संयोजक नारायण काजी श्रेष्ठज्यूसँग चाहिँ आज हामी चितवन बहसमा कुराकानी गरिरहेका छौँ। हामी कुराकानीकै क्रममा छौँ। सर, टिकट व्यवस्थापन यो भन्ने बित्तिकै ठ्याक्कै यसबाट हुने कामहरू चाहिँ ठ्याक्कै के हुन्छ? अब टिकट व्यवस्थापन भनेको अब यसमा
एउटा महोत्सवको एउटा आम्दानीको एउटा प्रमुख स्रोत पनि हो होइन। अब त्यो सँगसँगै अब हामीले आम्दानीको स्रोत साथसाथै कुनै एउटा उद्योग कुनै एउटा व्यवसाय प्रवर्धन गर्ने एउटा माध्यम पनि हो। त्यसको लागि हामीलाई एउटा आम्दानीको स्रोत हुने र कुनै एउटा व्यवसायको एउटा उत्पादनको प्रवर्धन हुने हुनाले हामीले यसको चाहिँ नि स्पोन्सर होइन स्पोन्सर चाहिँ नि हामी अहिले चाहिँ हाम्रो रिद्धि सिद्धि सिमेन्ट टिकटको प्रायोजक उहाँले गर्नुभएको छ होइन। यसमा चाहिँ हामीले अब त्यो टिकटमा चाहिँ नि मुख्य प्रायोजक सहप्रायोजक आधिकारिक होटल आधिकारिक ब्याङ्कहरूको सबै कुराहरू उल्लेख हुने टिकटमै आउनेछ, जसले गर्दाखेरि त्यो रत्नगर महोत्सवमा प्रायोजक सहप्रायोजक मुख्य प्रायोजकहरूको व्यवसायहरूलाई प्रवर्धन गर्ने एउटा माध्यम पनि हो। भनेपछि सर मैले अलिकति काटेँ हजुरलाई। त्यहाँनिर प्रायोजक सहप्रायोजक र मुख्य प्रायोजक सबैजनाको टिकटमा आउँछ। त्यसपछि त्यो कुरा भयो। मैले त्यसपछि के जोड्न खोजेँ भनेदेखि टिकट कसरी हुनेछ, जस्तै अब अवलोकनकर्ताको लागि कस्तो, अनि त्यसपछि विद्यार्थीहरूको लागि अनि ज्येष्ठ नागरिक जीवहरूको लागि उहाँहरूलाई कसरी व्यवस्थापन भएको छ सर यस विषयमा? अब यसमा हाम्रो टिकटको दर चाहिँ नै 50 रुपियाँ हो होइन। विगतमा पनि हाम्रो 50 नै थियो, 76मा पनि। अहिले हामी टिकटको दर रेट एउटै राखेका छौँ। अब यसमा 50 रुपियाँ अब फुल टिकट भयो। विद्यार्थी सहुलियत 25 रुपियाँको छ। अनि त्यसपछि यहाँले जुन सोध्नु भएको कुरामा अब ज्येष्ठ नागरिक त्यसपछि फरक क्षमता भएका नागरिकहरू भए होइन। अनि जस्तै स्कुलको सिफारिससहित ड्रेस लाएर आएकोहरूलाई चाहिँ हामी निःशुल्क नै हामी प्रवेशको व्यवस्था मिलाउँछौँ। हामीले निःशुल्क त्यसपछि हामीले अब विद्यार्थीहरूको लागि छुट्टै स्टल राख्छौँ। 25 रुपियाँ जुन विद्यार्थी सहुलियतको टिकटको स्टल एउटा छुट्टै हुन्छ टिकटको लागि, र त्यसपछि अरू फुल टिकटको चाहिँ छुट्टै स्टल हुन्छ। विद्यार्थीहरू चाहिँ नै त्यो अर्को सामान्य अवस्थामा आएर मलाई विद्यार्थी सहुलियतको टिकट दिनुहोस् भनेर कुरेर बस्नु पर्दैन। लाइनमा हामी छुट्टै लाइन राख्छौँ विद्यार्थीको लागि भनेर, छुट्टै टिकटको घरै छुट्टै हुन्छ। अनि त्यसपछि जुन स्कुलबाट सिफारिस लिएर आउनुभएको ड्रेसमा आउनुभएको टिम नै ग्रुप नै आउने विद्यार्थीहरूलाई चाहिँ हामी आयोजकहरूले उहाँहरूलाई भित्र निःशुल्क प्रवेश गराउने व्यवस्था पनि मिलाउँछौँ। त्यहाँनिर चाहिँ निःशुल्क भयो। जस्तै अब टिकटै नलाग्नेमा चाहिँ जस्तै ज्येष्ठ नागरिकमा के हुन्छ भन्नुभयो सरले? ज्येष्ठ नागरिकहरूलाई पनि निःशुल्क नै हामी निःशुल्क नै छ। निःशुल्क नै छ। अरू त्यस्तै गरी टिकट नलाग्ने कस्तो केसमा चाहिँ टिकट नलाग्ने हुन्छ सर? के छ भनौँ, पासले काम गर्ने अथवा केही कार्डहरू त्यस्तो? अब त्यस्तो पासको कुरा जुन यहाँले उठाउनु भयो, पास चाहिँ अब हामीले यो खास गरेर स्टलवालाहरूलाई अनि प्रायोजकहरूलाई हामी पास उपलब्ध गराउँछौँ होइन। उनीहरू आउने जाने गरिराख्नुपर्छ। पास भन्नाले अब एक दिने पास होइन कि उहाँहरूलाई चाहिँ नै एउटा आफ्नो परिचय खुल्ने हिसाबको हामीले एउटा चाहिँ कार्ड बनाइदिन्छौँ। त्यो कार्डबाट उहाँहरू जुनसुकै बेलामा पनि एउटा तोकिएको समयमा आउने जाने गरिराख्नु पाइन्छ महोत्सवभरि। त्यसपछि हाम्रो उद्योग वाणिज्य सङ्घमा अहिले 1600 जति सदस्यहरू छन् होइन। उहाँहरू प्रत्येक सदस्यहरूलाई चाहिँ हामीले चाहिँ नि 2टा पास चाहिँ घरैमा उपलब्ध गराउँछौँ। त्यसमा पनि भयो? त्यसमा पनि हामी प्रत्येक सदस्यहरूलाई अब रत्नगर उद्योग वाणिज्य सङ्घले महोत्सव गरिरहेछ र सदस्यहरूलाई के त भन्दाखेरि अब कमसेकम श्रीमान श्रीमती भए पनि निःशुल्क चाहिँ त्यो अवलोकन गर्न सकोस् भन्ने एउटा सुविधा हामीले त्यो पनि गर्छौँ। त्यसपछि हामीले आएका अतिथिहरू हुन्छन्, विभिन्न सङ्घ संस्थाबाट आएका अतिथि, उहाँहरूलाई चाहिँ अब स्वागत सत्कार समितिले एउटा सम्मानपूर्वक
उहाँहरूलाई चाहिँ नि भित्र लगेर अवलोकन गराएर पठाउने गर्छौँ। सर यो टिकट काट्ने ठाउँ एउटा मात्रै हुन्छ कि अरू कति कसरी हुन्छन् सर? व्यवस्था भिडभाडले गर्दा अलिकति गाह्रो हुने हो कि के छ सर यसमा? होइन, टिकट घर चाहिँ नि एउटै हुन्छ होइन, त्यसमा छुट्टै एउटा चाहिँ नि विद्यार्थीको लागि हुन्छ। त्यसपछि हामीले चाहिँ मैले चाहिँ कसरी व्यवस्थापन गर्ने विचार गरेको छु भन्दाखेरि टिकट काउन्टर, त्यो टिकट घरभित्र 8वटा टिकट काउन्टरहरू हुन्छन् होइन। अनि 8वटा टिकट काउन्टरबाट अनि एउटा कस्तो भने सोसियल डिस्टेन्स मेन्टेन हुने गरिकन खास गरेर त्यो टिकट काट्ने मान्छेको अनुहार देखिँदैन होइन, नदेखिने गरी, ताकि अलिकति हामीले 2 मिटरको डिस्टेन्सबाट टिकट लिन मिल्ने गरिकन हामीले त्यसरी व्यवस्था गर्ने हामीले व्यवस्था मिलाउँदैछौँ। त्यसो गर्दाखेरि भिड पनि कम भयो काउन्टर धेर भइसकेपछि। भिड नियन्त्रण गर्नको लागि हामीले अब कर्मचारीहरूलाई पनि त्यहाँ लाइनमा उभिने हामी चिन्ह पनि राख्छौँ, यो ठाउँमा यति मिटरमा उभिने भनेर। त्यसपछि अब कोही त अब त्यो याद गर्दैन, ठ्याक्क अगाडि नै गएर भिड गर्नु खोज्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्वयंसेवकहरू खटाएर हुन्छ कि अथवा कर्मचारीहरू खटाएर हो 2 मिटरको डिस्टेन्सबाट नै टिकट लिने र उहाँहरूलाई पनि 2 मिटरको डिस्टेन्समै राख्ने भन्ने हाम्रो व्यवस्थापन लागिरहेका छौँ। सर टिकट व्यवस्थापनकै कुरामा टिकटको सङ्ख्या चाहिँ कति हुन्छन् होला सर? कति अवलोकनकर्ता कति आउने आकलन गरिएको छ? सङ्ख्या कसरी कति हुने? अब यो हामीले सहज एउटा अनुकूल परिस्थितिको बेलामा जुन 76को उसमा चाहिँ हामीले त्यही अनुमानले हामीले अब यो अनुमान त त्यही नै गर्नु पर्यो होइन। त्यो अवस्थामा हाम्रो चाहिँ नि टिकट बिक्री चाहिँ नि 94,000 चाहिँ नि टिकट फुल टिकट बिक्री भएको थियो। अनि त्यसपछि विद्यार्थी टिकट चाहिँ 9,200 टिकट सङ्ख्या बिक्री भएको थियो। अनि त्यही अनुसारले अब अहिले पनि हामीले 1.5 लाख जति टिकट छपाएका छौँ होइन। त्यो पर्याप्त नै हुन्छ जस्तो लाग्छ। पर्याप्त पनि हुनसक्छ र त्योभन्दा बढी अवलोकनकर्ता पनि आउन सक्ने भने हामी फेरि छुट्टै व्यवस्थापन गर्नुपर्ने पनि हुन्छ। तर त्यति हाम्रो चाहिँ टार्गेट नै हो होइन। विगतमा पनि हाम्रो चाहिँ अब 1 लाखसम्म हो हामीले, तर 1.5 लाखको चाहिँ टिकट चाहिँ हामीले म्यानेज गरिराखेका हुन्छौँ। त्यस्तो अप्ठ्यारो नपर्ला। टिकट व्यवस्थापनमा केही भन्नुपर्ने केही कुराहरू छन् सर? हजुरले भन्नुपर्ने खालको केही कुरा? त्यस्तो खासै त के छैन होइन। यो अब 11औं संस्करण आइपुगिसकेको छ होइन। अब हाम्रो यो टिकट व्यवस्थापनको लागि हामीले 11 सदस्य समिति बनाएका छौँ होइन। अब यसमा पूर्व अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ होइन। कसरी हुन्छ यसलाई व्यवस्थित गर्दै लिएर जाने भन्नको लागि हो। अब हामी सकेसम्म यो अहिलेको अवस्थामा यो कोरोनाको महामारीको बेलामा एकदम सुरक्षित किसिमले टिकटको उपलब्धता गराउने व्यवस्था हामी मिलाउँदैछौँ। त्यसको साथसाथै हामीले त्यो भित्र पनि परिसरभित्र पनि हामीले चाहिँ नि भिडभाड नहोस् भन्नको लागि स्टलको सङ्ख्या घटाएर होइन हामीले चाहिँ स्पेस चाहिँ धेरै राखेका छौँ। सर यसमा मलाई एउटा कुरा, यो भिडभाड छ, कोरोना सकिएको छैन, ओमिक्रोन भन्ने एउटा अर्को हल्ला फैलिँदैछ, त्यसको पनि यसैबिचमा मैले एउटा मलाई लागेको कुरा सर, टिकट अनलाइन अग्रिम बुकिङ वा अनलाइन केही गर्न सकिन्थ्यो सर? के हुन्थ्यो यसमा? यसले गर्दा सकिन्छ कुरा उठाउनु भयो होइन। अब यो यतातिर त म टिकट व्यवस्थापनको संयोजक हुन त्यतातिर मेरो दिमाग त गएको थिएन। तपाईँले मलाई झस्काइदिनु भयो होइन। ठिकै छ, त्यो पनि म एकचोटि सोच्छु होइन, विचार गर्छु होइन। अनलाइनबाट टिकट बुक गराउन सकेर त्यो अनलाइनबाट हामीले पठाउन सक्यौँ भनेदेखि त धेरै राम्रो हुन्छ। त्यो टिकट घरमा लाग्ने भिड त सर्लकै कम भयो, लगभग कम भयो। किनभने अहिले फिल्म हलहरूदेखि लिएर धेरै कुराहरूमा अनलाइन कुराहरू आइ नै रहेको छ अहिले। अब त्यसको लागि अब अलिकति अनलाइनमा तयारी गर्नुपर्ने पनि हुन्छ। त्यसपछि हाम्रो टिकट सङ्ख्या फेरि यसमा यस्तो पनि हुन्छ, अब जस्तै टिकटको माध्यमबाटै प्रचार प्रसार व्यवसाय प्रवर्तन गर्ने भनेर टिकटमा जुन किसिमको मुख्य प्रायोजकहरू हो, जुन एउटा दर्शकहरूको हातमा पुर्याउने जुन हुन्छ त्यसलाई चाहिँ अलि अप्ठ्यारो पर्न चाहिँ, तर खासै त्यति धेरै फरक त पर्दैन नपर्ला सर। किनभने उहाँहरूले अनलाइनबाट टिकट लिए पनि आखिर त्यो टिकट त प्रिन्ट गरेर ल्याउनु पर्यो होला होइन। ल्याउनु पर्यो प्रिन्ट गरेर नलिएर आए पनि उहाँहरूले मोबाइलमै फोटो सेभ गरेर
गर्न सकिन्छ होला। त्यो अब कसरी मिल्छ, अब त्यो सम्भावना कसरी छ त्यो पनि तपाईँले भनेको कुरो राम्रो कुरा हो। त्यसलाई चाहिँ हामी एकचोटि विचार गर्छौँ, समितिमा छलफल गर्छौँ। अवश्य सर। अनि सर योभन्दा अगाडि हजुर मुरादनगर महोत्सवमा कस्तो कस्तो जिम्मेवारीमा रहनुभयो सर हजुर? अब मैले 2 कार्यकाल चाहिँ कला तथा सांस्कृतिक कार्यक्रमको चाहिँ नि जिम्मेवारी निर्वाह गरेँ होइन। अनि त्यसपछि पहिले एउटा फुड फेस्टिभलको चाहिँ जिम्मेवारी पाएँ। फुड फेस्टिभलको मैले 2टा जिम्मेवारी लिएँ होइन। त्यसपछि एउटा मूल्याङ्कन समितिको पनि जिम्मेवारी लिएर गरेँ। अब अहिले आएर चाहिँ नि टिकट व्यवस्थापनको जिम्मेवारी पाएको छु। पहिलेदेखि जोडिँदै आउनु भएको छ सर? जोडिँदै आएको छु। एक कार्यकाल चाहिँ नि अब हामीलाई चाहिँ नि फुर्सद दिनुभयो अलिक सहज परिस्थितिको बेलामा होइन साथीहरूले। अब त्यसपछि चाहिँ हामी पूर्व अध्यक्षज्यूहरूलाई पनि उहाँहरूले चलायमान गराइराख्नु भएको छ। विभिन्न किसिमको अहिलेसम्मको यहाँ जति पनि अध्यक्षको नेतृत्व गर्नुभएको छ साथीहरूले होइन। उहाँ हामी पूर्व अध्यक्षहरूलाई चाहिँ हामीलाई चाहिँ नि सम्मानपूर्वक होइन कुनै महत्त्वपूर्ण निर्णय गर्नुपर्दा हामीसँग राय सल्लाह गरेर गर्दै आउनु भएको छ। हामी पूर्व अध्यक्षहरूको एउटा संरक्षण समिति भनेर पनि गठन गरेको छ। त्यो संरक्षण समितिको सचिवको भूमिका चाहिँ अध्यक्षज्यूले निर्वाह गर्नुहुन्छ। अनि विशेष परिस्थितिमा विशेष अवस्थामा र अलिकति अप्ठ्यारो अवस्थामा चाहिँ हामी संरक्षण समितिहरूलाई उहाँले बोलाएर हामीसँग राय सल्लाह गरेर निर्णयहरू गर्नुहुन्छ र हामीले उहाँहरूलाई सहजता गराइदिन्छौँ। समय अलिकति कम नै छ सर, त्यही पनि मलाई अझै अलिकति केही कुराहरू सोधौँ जस्तो अलिकति केही कुरा जानकारी यहाँबाट हामी सम्पूर्ण श्रोताहरूमा पुर्याउँ जस्तो मलाई लागिरहेको छ सर। रत्ननगर महोत्सवमा हजुरले देख्न चाहनुभएको केही परिवर्तनहरू अझै छन् सर? कस्ता कस्ता परिवर्तनहरू भए मूल कुरा गर्दाखेरि सर? अब अस्ति पत्रकार सम्मेलनमा पनि धेरै कुराहरू उठेको थियो होइन। उहाँहरूको प्रश्न सुन्दाखेरि उहाँहरूले खोज्नु भएको कुराहरू जुन कुराहरू उहाँले प्रश्नहरू उठाउनु भएको छ कि त्यही कुराहरू चाहिँ नि हामीले पनि खोजिरहेका छौँ। हामी पूर्व अध्यक्ष भएको नाताले पनि अब रत्ननगर महोत्सवले एउटा चाहिँ नि महोत्सव आयो सकियो भन्ने कुरो नहोस्। त्यसपछि एउटा कुरो हामीले कुनै कुरोलाई प्रत्यक्ष रूपमा देखिने गरी परिवर्तन होस् भन्ने हाम्रो चाहना चाहिँ हाम्रो पनि छ होइन। हामीले योभन्दा अगाडि पनि विगतमा पनि हामीले अब मेरै पालोमा अब दोस्रो राष्ट्रिय मह मेला गऱ्यौँ होइन। त्यो बेलामा मह भन्ने कुरो कहीँ छिटफुट व्यावसायिक रूपमा गरिरहेको उहाँहरूलाई हामीले सङ्गठित गरेर राष्ट्रिय मह मेला आयोजना गऱ्यौँ। त्यस पश्चात उहाँहरू आफै सक्षम हुनुभयो होइन, उहाँहरू सङ्गठित भयो। त्यसपछि फेरि केरा परिकार भयो होइन। अब त्यस्तै केरा माछा होइन। अब यस्ता उत्पादनहरूलाई हामीले चाहिँ नि प्रवर्धन गर्नको लागि हामीले चाहिँ एउटा कस्तो भने पुलको काम गरिरहेका छौँ होइन। अब आउने दिनहरूमा पनि हामीले जस्तै अब अहिलेको महोत्सवबाट पनि हामीले केही एउटा चाहिँ नि विषयमा कुनै एउटा चाहिँ नि व्यवसायलाई प्रवर्धन गर्नको लागि के गर्न सकिन्छ कि भन्ने जस्तो लागिरहेको छ। मैले त साथीहरूलाई कुरा राखेको पनि थिएँ। अब जस्तै यो च्याउ खेतीहरू अहिले कृषिमा होइन, च्याउ उत्पादन त राम्रै छ, च्याउको खेती भयो अनि खपत पनि राम्रै छ होइन। अस्ति पनि हाम्रो इन्टरभ्यूमा एउटा कुरा भएको थियो, हजुर तरकारीहरूलाई पनि सुकुटीहरू बनाउने परिकारहरू भन्ने त्यस्तो कुराहरू पनि त्यहाँ देख्न पाइन्छ। त्यो पनि पाइन्छ। त्यो अब प्रविधिहरू अब हामी उद्योग वाणिज्य सङ्घहरूले त्यहाँ एउटा चाहिँ नि प्रदर्शन गरिसकेपछि त्यो प्रविधिलाई उत्पादन गर्नको लागि बनाउनको लागि प्राविधिकहरू चाहिँ नि हामी चाहिँ नि रत्ननगर उद्योग वाणिज्य सङ्घले उपलब्ध गराउन सक्छौँ होइन। जस्तै ड्राई भेजिटेबलहरू कसरी बनाउने होइन, त्यसको अब टेक्निसियनहरू कहाँ पाइन्छ, त्यसको लागि तालिमको व्यवस्थाहरू होइन, यी कुराहरू चाहिँ हामीले गराउन सक्छौँ। र त्यस्तो किसिमको होस् भइ पनि राखेको छ। तर अबको दिनमा पनि यस्तै किसिमको कुनै न कुनै एउटा विषयलाई कुनै पनि एउटा व्यवसायलाई चाहिँ प्रवर्धन गर्न सकोस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना रहेको छ। यति बेला हामी चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर महोत्सव 2078मा टिकट व्यवस्थापन समितिका संयोजक र रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नारायण काजी श्रेष्ठज्यूसँग। उहाँ 2064को रत्ननगर महोत्सवको मूल समिति संयोजक पनि रहनु भएको थियो। समय
लगभग अब हामीसँग कम नै छ सर। केही भन्न चाहनुहुन्छ सर सम्पूर्ण महोत्सवको बारेमा केही कुरा? अब यो रत्ननगर महोत्सव भनेको हामी चितवनवासीकै एउटा पर्वको रूपमा रहेको छ होइन। विगतदेखि नै हामीले अब जस्तै राष्ट्रिय स्तरका जुन किसिमको पर्वहरू छन् नि, जुन कोरोनाको सङ्क्रमणले नै गर्दाखेरि नै यो अहिले अलिकति विषम परिस्थिति आएको हो होइन। त्यो अवस्थामा पनि सोसियल डिस्टेन्स गरेर हामीले चाडबाडहरू त मनाइ नै राखेका छौँ नि होइन। एउटा सुरक्षित किसिमले हामीले जस्तै विभिन्न जनजातिहरूको वेशभूषाहरूको एउटा आफ्नो समुदायहरूमा मात्रै भए पनि सीमित भएर भए पनि हामीले आफ्नो चाड पर्व कला संस्कृतिहरू त मनाइ नै राखेका छौँ होइन। त्यस्तै गरी यो हाम्रो चाहिँ नि यो रत्ननगर महोत्सव 2078 पनि अहिले हाम्रो यो चितवनवासीको एउटा पर्व नै हो होइन। यसलाई पर्वको रूपमै रहौँ होइन। यो पर्वलाई कसरी मनाउने भन्ने कुरोमा एउटा सुरक्षित उपायहरू अप्नाएर हामी यो महोत्सवमा सहभागी पनि हौँ, यसलाई सफल पारौँ र सुरक्षित पनि रहौँ होइन। अब त्यहाँबाट सन्देश पनि जाओस् होइन। हामी अब अहिले विभिन्न उद्योग व्यवसायहरू धराशायी भइरहेको अवस्थामा पनि यो महोत्सवले केही टेवा पुर्याओस् होइन। 2 वर्षदेखि मान्छेहरू घरमै गुम्सिएर बसिरहेको अवस्थामा अलिकति मान्छेलाई रिफ्रेसमेन्ट पनि हुने, आफ्नो व्यवसाय पनि प्रवर्धन हुने, केही कुरा सिक्ने, केही कुरा जान्ने। आउनुहोस् रत्ननगर महोत्सवमा सुरक्षित हिसाबले तपाईँहरू अवलोकन गर्नुहोस्, केही कुरा सिक्नुहोस् होइन, मनोरञ्जन पनि गर्नुहोस् होइन भन्ने यही मेरो सबै चितवनवासीहरूमा चाहिँ आमन्त्रण गर्न चाहन्छु। अवश्य पनि रत्ननगर महोत्सवमा धेरै कुराहरू सिक्न पाइन्छ र मनोरञ्जन पनि लिन पाइन्छ। रमाइलो त हुने नै भयो, साथमा धेरै कुराहरू सिक्न पनि पाइयो। एउटा व्यवसायी बन्न पनि सकिने भयो, स्वरोजगार बन्न पनि सकिने भयो। अनि त्यस्तै गरी अब कृषिमा भनौँ या पर्यटन अनेक कुरामा चाहिने आवश्यक सामग्रीहरू देख्न पाइने भयो, त्यहाँबाट सिक्न पाइने भयो। धेरै कुराहरू छ, अवलोकन गर्नको लागि नछुटाउनु होला, बरु दोहोरिनु होला तर नछुट्नु होला। र महोत्सव यही पुस 27 गतेदेखि माघ 8 गतेसम्म हाम्रै रत्ननगर नगरपालिकाको टिकौली चोरमा हुन गइरहेको छ। अवश्य पनि अवलोकन गर्नुहोला। सर अब कार्यक्रमको अन्तिममा म हजुरलाई एउटा मात्रै प्रश्न गर्छु सर। अब मैले सोध्न छुटाएको र भन्नुपर्ने खालको कुराहरू र हजुरले भन्न चाहनु भएको केही कुरा छन् भने भनिदिनुहोस् न सर। अब यहाँहरूले छुटाउनु त भएको छैन, सबै कुराहरू त आइसकेको छ। अब यो जस्तै यो रत्ननगर महोत्सव जुन यो पुस 27 गतेदेखि माघ 8 गतेसम्म जुन हुन गइरहेको छ, यो हामी सम्पूर्ण चितवनवासीहरूकै महोत्सव भएको हुनाले यहाँहरू सबैजना सहभागी भएर रत्ननगर महोत्सवलाई सफल पारिदिनुहोस्, सहभागी हौँ, सफल पारौँ र हामी यो चितवनलाई एउटा आर्थिक समुन्नतिको एउटा माध्यम बनाएर, यो महोत्सवलाई एउटा माध्यम बनाएर हामी सबै समृद्ध हौँ, सुखी हौँ र हाँसी खुसी रहौँ भन्ने मेरो यही शुभकामना छ। हुन्छ, हामी अब चितवन बसबाट बिदा हुन्छौँ सर। समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। यहाँ आएर केही शब्द राख्ने अवसर दिनुभएकोमा म रेडियो चितवनलाई पनि म व्यक्तिगत तर्फ र रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ सर, हामी बिदा हुन्छौँ। नमस्कार। नमस्कार। चितवन बहस।